हेलो नमस्कार तपाईहरुलाई म आजको यस भिडियोमा साउदी अरेबियामा फ्यामिली भिजिट भिसाको लागि कसरी एप्लाई गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि मैले क्रोम ब्राउजर खोले र क्रोम ब्राउजर खोलिसकेपछि वेबसाइट छ visa.mofa.gov.sa यो वेबसाइट हानेर यसलाई गो गर्ने। गो गरिसकेपछि यसरी मोफाको वेबसाइट खुल्छ। र वेबसाइट खोलिसकेपछि अब यहाँ थिन्छ तीनटा, एउटा छ भिजिटरको लागि, अर्को सिटिजन एन्ड रेजिडेन्टको लागि र अर्को छ बिजनेस एन्ड इन्टिटीजको लागि। साउदी अरेबियाको रेजिडेन्ट हुँ, त्यसैले सिटिजन्स एन्ड रेजिडेन्टमा गएँ। यसमा गइसकेपछि फेरि यस्तो खाले खुल्छ र यसमा यहाँ थिन्छ फेरि यो सर्भिसेस फर भिजिटरको लागि यसबाट, सिटिजन एन्ड रेजिडेन्टको लागि यसबाट र बिजनेस एन्ड इन्टिटीजको लागि यसबाट। र यो सिटिजन एन्ड रेजिडेन्टमा तलपट्टि फेरि सिटिजन, जीसीसी सिटिजन्स र रेजिडेन्ट भन्ने हाले छ। रेजिडेन्ट हो, त्यसैले रेजिडेन्टमा गएँ। रेजिडेन्टमा गइसकेपछि तलपट्टि आउँछ फेरि एउटा छ फ्यामिली भिजिट भिजा एप्लिकेसन, अर्को रिइन्ट्री भिजा एक्सटेन्सनको लागि र अर्को वर्क भिजा डेलिगेसनको लागि। अहिले मैले फ्यामिली भिजिट भिसाको लागि एप्लाई गर्न लागिरहेको छु, त्यसैले यो फ्यामिली भिजिट भिसामा भएको एप्लाईमा जाने। एप्लाईमा गइसकेपछि यस्तो खाले आउँछ। अब यसमा चाहिँ इन्डिभिजुअल लगइन युजिङ नेसनल सिंगल साइन अन भनेको यो हाम्रो नफत एप्लिकेसनबाट हामीले लगइन गर्नुपर्ने हुन्छ। यसमा हामीले हाम्रो अपसेयरमा भएको युजर नेम अथवा युजर नेम भन्नाले हाम्रो अकाउन्ट नम्बर हाल्न पर्ने हुन्छ। त्यसैले मैले यसमा अकाउन्ट नम्बर राख्छु र अकाउन्ट नम्बर राखिसकेपछि यसलाई लगइन गर्नको लागि लगइनमा जाने। लगइनमा गइसकेपछि यो खोल्नको लागि हाम्रो मोबाइलमा भएको नफत एप्लिकेसनमा नोटिफिकेसन आउँछ र त्यो नोटिफिकेसनलाई एक्सेप्ट गरेर हामीले यसमा देखाएको नम्बरमा हामीले टच गर्न पर्ने हुन्छ। त्यसैले यसमा 81 नम्बर देखाएको छ। हाम्रो मोबाइलमा भएको नफत एप्लिकेसन खोलेर त्यो नोटिफिकेसनलाई एक्सेप्ट गरेर 81 मा टच गर्ने। 81 मा टच गरिसकेपछि यसरी हाम्रो खुल्छ। र खोलिसकेपछि यसमा फ्यामिली भिजिट भिसा एप्लिकेसन, रेटिफाई इन्डिभिजुअल एप्लिकेसन र अर्को रिइन्ट्री भिजा एक्सटेन्सन भन्ने हाले छ। अहिले हामीले फ्यामिली भिजिट भिसा एप्लाई गर्ने हो, त्यसैले यो फ्यामिली भिजिट भिसा एप्लिकेसनमा भएको एप्लाईमा जाने। एप्लाईमा गइसकेपछि यसमा भनेर भनेको छ इन्स्योर दैट पासपोर्ट डाटा अफ भिजिटर्स इज एभाइलेबल बिफोर स्टार्टिङ द एप्लिकेसन भनेर भनेको छ। यो एप्लिकेसन सुरु गर्नभन्दा पहिले भिजिट गर्न आइरहेको व्यक्तिको पासपोर्ट एभाइलेबल हुनुपर्छ भनेर भनेको छ। मसँग पासपोर्टको कपी छ, यो जस्ट इन्फर्मेसनको लागि हो, त्यसैले मैले यसलाई क्लोज गरिदिएँ। क्लोज गरिसकेपछि अब यसमा आउँछ डिटेल्स, फ्यामिली भिजिट भिसा एप्लिकेसन फर रेजिडेन्टको लागि एप्लिकेन्ट नेम, यसमा मेरो नाम भइहाल्यो, आइडी नम्बर मेरो आइडी नम्बर, डेट अफ बर्थ मेरो डेट अफ बर्थ, आइडी एक्सपायर डेट भयो, यो जब भयो, मोबाइल नम्बर, एड्रेस, इमेल एड्रेस। यसमा एड्रेस र इमेल एड्रेस छैन भने राख्ने। र यसमा मेरो अटोमेटिक आएको छ। पर्सनल इन्फर्मेसन भइसकेपछि तलपट्टि छ कम्पनी इन्फर्मेसन। कम्पनी इन्फर्मेसनमा कम्पनी आइडी, यो हाम्रो कम्पनीको स्पोन्सर नम्बर, कम्पनी नेम, कम्पनीको नाम र तलपट्टि छ इन्टर भिसा नम्बर। हामी पहिले सुरु साउदी अरेबिया आउँदाखेरि हाम्रो पासपोर्टमा लागेको भिसा यस्तो खाले स्टिकरमा भएको भिसा नम्बर राख्ने। र भिसा नम्बर राखिसकेपछि तलपट्टि छ वान्टेड टु भिजिट, को हो त भिजिट गर्न आउनेवाला त्यो व्यक्तिको डिटेल्स एड गर्ने यसमा। त्यसको लागि यो एडमा जाने। एडमा गइसकेपछि यस्तो खाले खुल्छ र यसमा अब त्यो व्यक्तिको डिटेल्स इन्फर्मेसन भर्ने। यसमा पर्सनल इन्फर्मेसन छ, नेसनालिटी नेपाली हो त्यसैले नेपाल भयो, अरबिक फर्स्ट नेम भनेको फर्स्ट नेम राख्ने। यसमा फर्स्ट नेम राखेँ मैले, फादर नेम परेन, ग्रान्डफादर नेम परेन, यसमा फ्यामिली नेम, यसमा थर राख्ने। थर राखेँ र त्यो राखिसकेपछि तलपट्टि छ बर्थ डेट, डेट अफ बर्थ राख्ने। यसमा डेट अफ बर्थ चुज गर्ने। यसरी डेट अफ बर्थ चुज गरेँ। डेट अफ बर्थ चुज गरिसकेपछि यता बर्थ प्लेस, जन्मेको ठाउँको नाम लेख्ने। त्यो लेखिसकेपछि यतापट्टि छ अकुपेसनल स्ट्याटस। अकुपेसन के छ त अनइम्प्लोइड छ, त्यसैले मैले यो अनइम्प्लोइड चुज गरेँ। र यतापट्टि छ रिलिजन चुज गरेँ, जेन्डर फिमेल, रिलेसन त्यो आउनेवाला व्यक्तिसँगको सम्बन्ध के हो त वाइफ। र यसमा छ मोबाइल नम्बर राख्ने। त्यसको लागि मैले कन्ट्री कोड चुज गर्छु पहिला नेपाल, र यतापट्टि मोबाइल नम्बर लेख्ने। र मोबाइल नम्बर लेखेँ र यतापट्टि छ इमेल एड्रेस राख्ने। यसमा यो भयो पर्सनल इन्फर्मेसन। अब तलपट्टि छ पासपोर्ट इन्फर्मेसन, पासपोर्ट नम्बर राख्ने। यसमा यतापट्टि पासपोर्ट टाइप, कस्तो खाले पासपोर्ट हो त नर्मल हाल्यो, त्यसैले नर्मल चुज गरेँ। पासपोर्ट इस्यु डेट, पासपोर्ट इस्यु गरेको डेट राख्ने, यसमा चुज गर्ने। र यतापट्टि छ पासपोर्ट एक्सपायर डेट, त्यो सिलेक्ट गर्ने।
पासपोर्ट एक्सपायर डेट राख्यो पासपोर्ट इस्यु प्लेस कुन ठाउँबाट इस्यु गरेको त त्यो प्लेस राख्ने यसमा अर्को तलपट्टि छ भिजा इन्फर्मेसनमा कमिङ प्लेस कुन ठाउँदेखि आउँदैछ त त्यो ठाउँको नाम चुज गर्ने काठमाडौँबाट आउँदैछ काठमाडौँ सिलेक्ट गरेँ नम्बर अफ इन्ट्रिज सिंगल कि मल्टिपल राखेँ मैले भ्यालिडिटी ड्युरेसन 365 चुज गरेँ र भिजा पिरियड 90 चुज गरेँ र यति कुरा भरिसकेपछि यसलाई एड गरिसकेपछि यहाँ लोडिङ हुन्छ र लोडिङ भएपछि यसरी डिटेल्स आउँछ यसमा भयो पासपोर्ट नम्बर यसमा नेम यसमा नेसनालिटी रिलिजन यसमा रिलेसन डेट अफ बर्थ डेट अकुपेसन कमिङ प्लेस जेन्डर नम्बर अफ इन्ट्रिज भिजा पिरियड यसरी सबै आउँछ यसरी आइसकेपछि यो एकजना व्यक्ति भयो अझै अर्को व्यक्ति पनि आउँदैछ भने फेरि यसमा गएर एड गर्ने एडमा जान्छु एडमा गइसकेपछि फेरि यस्तो खाले आउँछ र यसमा फेरि त्यो दोस्रो व्यक्तिको पर्सनल इन्फर्मेसनहरू भर्ने यसमा नेसनालिटी नेपाल भइहाल्यो नेपाली फर्स्ट नेम लेख्ने यसमा फादर नेम परेन ग्रेन्ड नेम परेन र फ्यामिली नेम थर लेख्ने यसमा र तलपट्टि छ बर्थ डेट अफ बर्थ राख्ने यसमा डेट अफ बर्थ राखिसकेपछि यता बर्थ प्लेस जन्मेको ठाउँ लेख्ने र यो अकुपेसन मैले अहिले राखिनँ रिलिजन नन मुस्लिम अकुपेसन स्टुडेन्ट हो अकुपेसन स्टुडेन्ट रहेनछ जेन्डर मेल रिलेसन के हो त छोरा हो त्यसरी सन मोबाइल नम्बर यसमा कन्ट्री कोड चुज गर्ने नेपाल पहिला र यतापट्टि मोबाइल नम्बर राख्ने र यसमा इमेल एड्रेस राख्ने यसमा यसरी पर्सनल इन्फर्मेसन राख्यो तलपट्टि पासपोर्ट इन्फर्मेसन पासपोर्ट नम्बर राख्ने पासपोर्ट टाइप नर्मललाई भइहाल्यो पासपोर्ट इस्यु गरेको डेट राख्ने पासपोर्ट एक्सपायर हुने डेट यो पनि राख्यो पासपोर्ट इस्यु प्लेस कुन ठाउँबाट निकालेको त्यो ठाउँको नाम लेख्ने र तलपट्टि छ भिजा इन्फर्मेसन कमिङ प्लेस काठमाडौँदेखि त्यसैले काठमाडौँ चुज गरेँ नम्बर अफ इन्ट्रिज यो मल्टिपल भइहाल्यो भिजा ड्युरेसन 365 डेज भिजा पिरियड 90 डेज यति भरिसकेपछि यसलाई फेरि एड गर्दै इनभ्यालिड रिक्वेस्ट पर्सन डाटा यसमा के मिलेन यसमा मैले अकुपेसनल स्ट्याटसमा के चुज गरेको थिएन त्यसैले यो अनइम्प्लोइड चुज गरेँ अब एड गरौँ एड गरिसकेपछि यो पनि आयो यो फर्स्ट एउटा व्यक्ति भयो यो सेकेन्ड अर्को व्यक्ति यसरी दुईजना व्यक्ति आउँदैछ यसरी अझै अरू पनि व्यक्तिहरू आउँदैछ भने यसरी हामीले एडमा गएर फेरि एड गर्न सक्छौँ त्यसैगरी यसमा भयो पासपोर्ट नम्बर नेम नेसनालिटी रिलिजन रिलेसन बर्थ डेट अकुपेसन यसरी सबै आएको छ हामीले जे भर्यौँ त्यो सबै यसमा आएको छ र त्यतिकैमा अब इमेज कोड यो कोड हान्ने यसमा र कोड हानिसकेपछि एग्रिमेन्ट एक्सेप्टेन्समा चुज गर्ने यो चुज गरिसकेपछि अब जाउँ त सेभमा जाने सेभमा गइसकेपछि यस्तो खाले आउँछ यो सर्भेको लागि यो परेन त्यसैले मैले यसलाई क्लोज गरिदिएँ क्लोज गरिसकेपछि अब यसमा आयो यसरी यसमा आउँछ रिक्वेस्ट अ फ्यामिली भिजिट गर्नको लागि रिक्वेस्ट गरेको डकुमेन्ट जस्तो मानव यसमा छ अर्डर नम्बर तलपट्टि छ द डेट एट एप्लिकेसन डेट यो भयो नेसनालिटी अर्डर नम्बर एप्लिकेन्ट नेम रजिस्ट्रेसन नम्बर एड्रेस इम्प्लोयर नेम मोबाइल नम्बर यसरी यो भिसा रिक्वेस्ट गरेको व्यक्तिको डिटेल्स भयो र तलपट्टि छ को आउँदैछ त भन्ने तलपट्टि छ डिटेल्स जुन अघि हामीले भरेको वाला डिटेल्स त्यसरी अब यो भिसा कपी प्रिन्ट गर्न पर्यो भने यो प्रिन्टमा जाने प्रिन्टमा गएपछि यस्तो खाले आउँछ र यसलाई प्रिन्ट गरे पनि भयो अथवा सेभ गरे पनि भयो यसरी यसलाई सेभ गरे अब केही दिनपछि यो भिसा एप्रुभ भयो कि भएन भनेर चेक गर्ने र एप्रुभ भइसकेपछि यही भिसा कपी नेपाल आफ्नो व्यक्तिलाई पठाउने र उता नेपालबाट उसले प्रोसेस गरेर आउन सक्छ यसरी हामीले फ्यामिली भिजिट भिसाको लागि एप्लाई गर्न सक्छौं